मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा आफूले गरेका कामका उपलब्धिहरूको विवरण सार्वजनिक। विदेशमा मृत्यु वा अङ्ग भङ्ग भएका श्रमिकका परिवारलाई अनलाइनबाट क्षतिपूर्ति वितरण गर्न सुरु। सांसदहरू गैर जिम्मेवार हुँदा संसदीय समितिको प्रभावकारितामाथि नै प्रश्न। प्रभावशाली नेता र पूर्व अर्थमन्त्रीहरू रहेको अर्थ समितिमा कोरम नै पुगेन। र प्रधानमन्त्री देउबा 3 दिने राजकीय भ्रमणका लागि शुक्रबार भारत जाँदै। भ्रमणको क्रममा जनकपुर जयनगर रेल संयुक्त रूपमा उद्घाटन गर्ने तयारी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वैदेशिक रोजगारको क्रममा मृत्यु वा अङ्ग भङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिपूर्ति अनलाइन प्रणाली मार्फत वितरण गर्न सुरु गरेको छ। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलन आयोजना गरी वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्ग भङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत सुरु गरेको जनाएको हो। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सेवा प्रवाह थप प्रभावकारी बनाउनका लागि विभागबाट दिने आर्थिक सहायता लगायत अन्य सेवा अनलाइनबाट सुरु गरिएको बताउनुभयो। उहाँले यस्तो आर्थिक सहायता वा क्षतिपूर्तिका लागि स्थानीय तहबाट नै अनलाइन मार्फत निवेदन दिन सकिने व्यवस्था गरिएको बताउनुभयो। वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणाली सोमबारबाट नै सञ्चालनमा आएको मन्त्री श्रेष्ठले बताउनुभयो। मन्त्री श्रेष्ठले एकपटक वैदेशिक रोजगारमा गएर फर्किएकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने व्यवस्था गरेको पनि बताउनुभयो। अहिले नयाँ श्रम स्वीकृति लिएर जाने जोसुकैले पनि अभिमुखीकरण लिनुपर्ने व्यवस्था थियो। उहाँले विदेश गएर फर्किएका र उही काममा विदेश जानेहरूले फेरि अभिमुखीकरण लिनुपर्ने बाध्यात्मक व्यवस्था सोमबारबाट नै हटाएको जानकारी दिनुभयो। बोर्ड मार्फत क्षतिपूर्ति लिन अनलाइनबाटै आवेदन दिएर सिधै बैंक खातामा भुक्तान लिन सकिने व्यवस्था लागू भएको भन्दै मन्त्री श्रेष्ठले पीडित श्रमिक र उनीहरूको परिवारलाई क्षतिपूर्ति र बिमा रकम पाउन सहज हुने विश्वास रहेको समेत बताउनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विदेश जानु अघि अनिवार्य अभिमुखी तालिम लिनुपर्ने व्यवस्था छ। एकपटक वैदेशिक रोजगारीमा गई फर्केका र उही काममा जाने श्रमिकलाई अनिवार्य अभिमुखी तालिम लिनुपर्ने यसअघिको व्यवस्था आजदेखि हटाइएको छ। अनलाइन प्रणाली प्रयोग गरी स्थानीय तह मार्फत प्राप्त हुन आएका निवेदन तथा तोकिए बमोजिमका कागजातहरू सचिवालयमा प्राप्त भए लगतै बोर्डबाट नियमअनुसार पाउनुपर्ने क्षतिपूर्ति वा आर्थिक सहायता रकम भुक्तानी सेवा प्रदायक संस्था मार्फत स्थानीय तहबाट किटानी सिफारिस गरेको सेवा गराई वा नजिकको हकदारको बैंक खातामा सिधै भुक्तानी गरिनेछ र सोको जानकारी मोबाइल SMS मार्फत सम्बद्ध व्यक्तिलाई जानकारी गराउने व्यवस्था मिलाइएको छ। उक्त कार्यविधिको दफा 4 मा उल्लेखित मृत्यु अङ्गभङ्ग गम्भीर बिरामी भएमा नियमानुसार पाइने आर्थिक सहायता, शैक्षिक छात्रवृत्ति, श्रमिकको परिवारले पाउने स्वास्थ्य उपचार खर्च, अल्पत्र शव नेपाल झिकाउने, अल्पत्र श्रमिकलाई उद्धार गरी स्वदेश ल्याउने, निशुल्क शव ढुवानी सेवा लगायतका सेवाहरू बोर्डको सचिवालयबाट अनलाइन प्रणाली मार्फत उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको इच्छाको व्यक्तिले नियमअनुसार पाउने बिमा रकमको भुक्तानीको लागि समेत सेवा गराइले यस प्रणालीको प्रयोग गर्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै मन्त्री श्रेष्ठले लाइसेन्स प्राप्त मेन पावरहरूले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई ठगी गरेको वा दुःख दिएको थाहा पाए तत्काल कडा कारबाही गरिने पनि बताउनुभयो। उहाँले अहिले 35 वटा मेन पावर कम्पनीहरूको अनुसन्धान भइरहेको बताउनुभयो। सरकारले वैदेशिक रोजगारीमा गएर फर्किए श्रमिक तथा श्रमिकको परिवार र नेपालको औद्योगिक
करिडोरमा काम गर्ने श्रमिकको लागि श्रम अस्पताल खोल्ने तयारीमा लागेको मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले विदेशमा घरको काम गर्न गएका महिलाहरू पुनः त्यही काममा जान नपाउने व्यवस्थालाई परिमार्जन गरेर त्यही कामको लागि जान श्रम स्वीकृति दिने व्यवस्था गरिएको बताउनुभयो। विभिन्न मुलुकमा रहेका तपाईहरुले केही सायद यो 3-4 हप्ता अगाडि हो, विभिन्न मुलुकमा विभिन्न तरिकाले चाहिने घरेलु कामदारको रूपमा चाहिने काम गर्ने नेपाली, विशेष गरी नेपाली महिला दिदीबहिनीहरूलाई स्वदेशमा आएर पुनः फर्कन पाउने व्यवस्था गरिएको छ। किन भन्दा दशौं भनौँ न 7 वर्ष 8 वर्ष 10 वर्षसम्म त्यही मुलुकमा काम गरिरहने, नेपाल आइसकेपछि फर्कन नपाउने जुन चाहिने नीति थियो, त्यसलाई चाहिने हामीले के एउटा गरेका छौँ भन्दा सोही जुन कम्पनीमा उहाँले काम गरिरहनु भएको छ त्यही कम्पनीमा उहाँहरू चाहिँ जान चाहने हो भने हामीले पुनः स्वीकृति दिने गरी यो चाहिने निर्णय गरेर हामीले अगाडि बढाएका छौँ। यसले धेरै पीडित दिदीबहिनीहरूले चाहिने राहत महसुस गर्नुभएको र मन्त्रालयलाई र विशेष गरी अझ मलाई व्यक्तिगत रूपमा पनि असाध्यै धेरै धन्यवाद चाहिने आएको छ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक ऐन 2064 संशोधन गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। उहाँले श्रम मन्त्रालयमा मन्त्री भएर आएपछि गरेका कामको बारेमा समेत जानकारी दिनुभयो। संसदीय समितिका सदस्यहरू गैर जिम्मेवार हुँदा संसदीय समितिको प्रभावकारितामाथि नै प्रश्न उठेको छ। आगामी आर्थिक वर्षको प्री बजेटमाथि छलफल गर्न सोमबार बोलाएको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूको पातलो उपस्थितिका कारण बैठक नै स्थगित भएको हो। सोमबार समितिले प्री बजेटमाथि छलफल गर्न अर्थ मन्त्रालय र योजना आयोगलाई छुट्टा छुट्टै समयमा बोलाइए पनि आवश्यक सदस्य संख्या नपुगेपछि स्थगित गरिएको हो। सोमबार बोलाइएको 2वटै बैठक स्थगित गरिएको छ। समितिले आगामी आर्थिक वर्षको बजेटमाथि सुझाव सङ्कलन गर्न सुरु गरे पनि प्रभावशाली नेता र पूर्व अर्थमन्त्रीहरू रहेको समितिमा सांसदहरू उपस्थित नभएपछि स्थगित भएको थियो। 23 सदस्यीय समितिको बैठक बस्न 51% सांसद उपस्थित हुनुपर्ने व्यवस्था छ। तर मंगलबार समितिका सभापति सहित जम्मा 3-4 जना सांसद मात्रै आइपुगेका थिए। आइतबार लगानी बोर्ड नेपालका पदाधिकारीसँग छलफल गर्न बसेको बैठकमा पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र तुलसी थापा मात्रै उपस्थित हुनुभएको थियो। उहाँहरू पनि बैठकमा आफ्ना धारणा राखेर बाहिरिनु भएको थियो। यता समितिले भने सांसदहरूको प्राथमिकता स्थानीय तहको निर्वाचन पर्न गएकाले उपस्थिति न्यून भएको बताएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती पर्यटकीय क्षेत्रमा पहिलो पटक आयोजना गरिएको मौलिक रैथाने भोजनको मेला सकिएको छ। गाभर भ्याली होमस्टे एसोसिएसनको राष्ट्रिय सम्मेलन तथा विभिन्न जात जातिको मौलिक खानाका परिकार तथा घरमा निर्मित सामग्रीको किनमेल मेला चैत 11 गतेदेखि 13 गतेसम्म भएको थियो। मेलामा लुम्बिनी प्रदेशका विभिन्न जात जातिमा प्रचलित खाना सामग्री तथा विभिन्न जात जातिको सांस्कृतिक नाचगान समेत भएको थियो। त्यस्तै मेलामा 68 जिल्लाका 1000 भन्दा बढी होमस्टे सञ्चालकहरूको सहभागिता रहेको थियो। मौलिक भोजनमा लुम्बिनी क्षेत्र सहित 68 जिल्लामा बसोबास गर्ने थारू, मगर, राई, लिम्बू, मधेसी तथा अन्य जात जातिहरूले आफूले उत्पादन गरेको वस्तु आफैले घरमै उत्पादन गरेर मेलामा प्रदर्शन गरिएको र बिक्री वितरण भएको मौलिक भोजन मेला समितिका संयोजक कृष्ण लाल चौधरीले बताउनुभयो। उहाँले स्थानीय उत्पादनलाई बजारीकरण गर्न स्वदेशमा मात्र नभए विदेशमा निर्यात गर्न उत्प्रेरण गर्ने उद्देश्यले मेला आयोजना गरिएको बताउनुभयो। अब 68वटा जिल्लाका झन्डै 1500 गाउँमा भएका होमस्टेका यहाँ प्रतिनिधिहरू हुनुहुन्छ र झन्डै 700 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ र उहाँहरूको भोजन मेलामा हामीले भोजनका परिकार मात्रै छैनन्, हाम्रा समुदायमा भएका लुम्बिनी प्रदेशभरि रहेका हस्तकला उद्यमीहरूले चाहिँ उत्पादन गरेका, हातले बुनेका गाउँका दिदीबहिनीहरूले चाहिँ विभिन्न समुदायहरूले उत्पादन गरेका ती विषयवस्तुहरू पनि हामीले यहाँ पस्किन सफल भएका छौँ। विभिन्न हस्तकलाका सामग्रीहरू बेचबिखन गर्ने, प्रदर्शनी गर्ने। त्यस्तै होमस्टे एसोसिएसनका विदेश विभाग सदस्य पूर्णचन्द्र उपाध्यायले घरेलु मौलिक उत्पादन जोगाउनकै लागि 2 दिने मेला आयोजना गरेको बताउनुभयो।
रैथाने चिजको संरक्षण गर्ने, हाम्रो कुराहरूलाई संरक्षण गरेर हाम्रो पैसा हाम्रै देशमा जोगाउने र हाम्रो आय स्रोत बढाउने भन्ने उद्देश्यका साथ यो समग्र क्रियाकलाप भएको छ। यहाँहरूले देख्नुभयो सबै चिज अहिले रैथाने देखिरहनु भएको छ। वरिपरि हेर्नुहोस् पुरै रैथाने छ, हाम्रै मौलिकपन छ। अब यसलाई संरक्षण गर्ने र यही ठाउँमा स्वरोजगार पनि सृजना गर्ने र हाम्रा मौलिक कुराहरूलाई खाने पिउने र स्वस्थ रहने मुख्य उद्देश्य मलाई लाग्छ यही। मौलिक खानाको स्वादसँगै महोत्सव अवलोकन गर्न आएका पाहुनालाई विभिन्न जात जातिमा प्रचलित नाच अवलोकन गर्ने व्यवस्था गरिएको थियो। समुदायमा प्रचलित संख्या, झुम्रा, छोक्रा, पैया, लट्ठा, मयूर नाच प्रदर्शन गरिएको थियो। हिमाली तथा पहाडी भेगमा प्रचलित कुरकुटी, सल्यानी, टप्पा, झ्याउरे लगायतका नाच महोत्सवमा हेर्ने व्यवस्था मिलाइएको थियो। आधुनिकतासँगै लोप हुँदै गएका संस्कार र संस्कृति जगेर्ना गर्न लुम्बिनी र हिमाली भेगमा प्रचलित तथा लोपोन्मुख नाचगानको संरक्षण गर्न आवश्यक देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी शुक्रबारदेखि मित्र राष्ट्र भारतको औपचारिक भ्रमण गर्नुहुने भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री देउवाले यही चैत 18 देखि 20 गतेसम्म 3 दिन भारतको भ्रमण गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीका साथ उहाँकी धर्मपत्नी डाक्टर आरजू राणा देउवा पनि रहनुहुनेछ। प्रधानमन्त्रीको टोलीमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, नेपाल सरकारका अन्य वरिष्ठ मन्त्री सचिव र अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्रीले भारतका उपराष्ट्रपति वेंकैया नायडूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीले चैत्र 19 गते हैदराबाद हाउसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुहुनेछ। त्यसैगरी प्रधानमन्त्री देउवासँग विदेश मन्त्री एस जयशंकर तथा भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग शिष्टाचार भेट गर्नुहुनेछ। नयाँ दिल्लीमा रहँदा प्रधानमन्त्री देउवाले व्यापारी समुदायको भेलालाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। चैत 20 गते काठमाडौँ फर्कनु अघि प्रधानमन्त्रीले वाराणसीको पनि भ्रमण गर्नुहुनेछ। गत असारमा वर्तमान सरकारको नेतृत्व लिएपछि प्रधानमन्त्रीबाट हुन लागेको यो पहिलो द्विपक्षीय विदेश भ्रमण हो। भ्रमणको क्रममा लामो समयदेखि उद्घाटनको पर्खाइमा रहेको जनकपुर जयनगर रेल सेवा उद्घाटन समेत हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा गर्ने तयारी गरेको पनि बताउनुभयो। जनकपुर जयनगर रेल सेवा लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको छ। वीर अस्पतालले निशुल्क रगतजन्य आनुवांशिक रोगको उपचार सेवा सुरु गरेको छ। सोमबार एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य आनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगहरूको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले आजबाट रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु भएको बताउनुभयो। उहाँले अबका दिनमा अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्नेतर्फ लागिरहेको बताउनुभयो। मेडिकल सेक्टरका अब सर्भिसहरूलाई चाहिँ धेरै एक्सपेन्सन गर्ने अपर्च्युनिटी पाएको छौँ। त्यो मध्ये एउटा एक्सपेन्सन चाहिँ यो मेडिकल जेनेटिक्स एन्ड हेमोफिलिया डे केयर सेन्टर हो। यसमा चाहिँ रगत र रगतसँग रिलेटेड रोगहरूको चाहिँ उपचार निशुल्क रूपले धेरै रोगहरूको चाहिँ हुन्छ र त्योभन्दा पनि हामी बिस्तारै अब बोन म्यारो ट्रान्सप्लान्टतिर अब यहाँ हामीसँग मेडिकल अन्कोलोजी, रेडियोथेरापी, क्यान्सरसँग रिलेटेड डिपार्टमेन्ट पनि भएले हामी कम्बाइन गरेर थुप्रै ब्लड एन्ड ब्लड बर्न क्यान्सरहरूको चाहिँ ट्रिटमेन्ट गर्ने र अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नेसम्म अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यस्तै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर निरज कुमार सिंहले नेपालमै पहिलो पटक रगतजन्य आनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु भएको बताउनुभयो। उहाँले अब अस्पतालले हेमोफिलियाका बिरामीहरूलाई निशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी बेसिक जाँच परीक्षण पनि निशुल्क हुने बताउनुभयो। यो सेवा सुरुवातको अन्तर्गतमा चाहिँ हामीले थ्यालेसेमियाका बिरामीहरूलाई निशुल्क रक्त सञ्चार या निशुल्क रक्त प्रदान गर्नेछौँ। साथै हेमोफिलियाका बिरामीहरूलाई चाहिँ नि औषधि उपचार, हेमोफिलियाका बिरामीलाई औषधि उपचार, यही सँगै चाहिँ यो रोगमा लाग्ने बेसिक जाँच परीक्षणहरू पनि वीर अस्पतालबाट आजबाट चाहिँ केही निशुल्क भएका छौँ। विशेषज्ञ सिंहले अस्पतालको अबको लक्ष्य बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्ने रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाका वडा नम्बर 22 स्थित धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रलाई जोड्ने झोलुङ्गे पुल निर्माण भई सञ्चालनमा आएको छ।
कार्यविनायक र मछिन्द्र बहाल बीच आवत जावत सहज बनाउन निर्माण गरिएको झुलुङ्गे पुलको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले उद्घाटन गर्नुभयो। 79,76,789 रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको पुलको लम्बाइ 135 मिटर रहेको छ। यसअघि पुल नहुँदा कार्यविनायक र मछिन्द्र बहाल पुग्ने पर्यटकले लामो बाटो हुँदै जान बाध्य थिए। पुल बनेसँगै छोटो समयमा दुवै स्थानमा पुग्न सकिने भएकाले आन्तरिक र बाह्य पर्यटकलाई भ्रमणका लागि सहज हुने बताइएको छ। साताको दोस्रो दिन पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आइतबार 41.43 अङ्कले घटेको नेप्से परिसूचक सोमबार 30.43 अङ्कले घटेर 2541.83 अङ्कमा झरेको छ। सोमबार कारोबारमा आएका 231 कम्पनीको 49,58,000 किता शेयर 2 अर्ब 54 करोड 53 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत भारी गिरावट आएको छ। आइतबार करिब 5 अर्बको शेयर खरिद बिक्री भएको थियो। सोमबार नेप्सेका 13 उपसमूह मध्ये 13 वटै उपसमूहको परिसूचक राताम्य देखिएको छ, जसमध्ये वित्त, जीवन बीमा, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यस्तै विकास बैंक, लगानी र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ भने बाँकी उपसमूहको परिसूचक 1% भन्दा कमले गिरावट आएको छ। सोमबार नेप्से परिसूचकमा गिरावट आए पनि राष्ट्र, उत्थान, लघुवित्त र इमर्जिङ नेपालको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। सानिमा लाइफ इन्सुरेन्स, ज्योति लाइफ इन्सुरेन्स, ग्रिन लाइफ, हाइड्रो पावर र प्रभु लाइफ इन्सुरेन्सको शेयर मूल्य 4% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 22 करोड 24 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर जीवन विकास लघुवित्त शीर्ष स्थानमा रहेको छ। अपी पावर कम्पनीको 9 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। आगामी वैशाख 30 मा सम्पन्न हुने स्थानीय तह निर्वाचनमा 1,77,73,723 जना मतदाताले भाग लिन पाउने भएका छन्। निर्वाचन आयोग नेपालले सोमबार नियमित पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनमा भाग लिने सो संख्यामा रहेका मतदाताहरूको नामावली स्वीकृत गरिएको जानकारी गराएको हो। जसअनुसार 87,41,530 महिला मतदाता, 89,92,010 पुरुष मतदाता र 183 अन्य मतदाताहरू रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। स्थानीय तह निर्वाचनमा 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको पनि उहाँले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78/12/13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसैगरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। आयोगका प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचन प्रयोजनका लागि 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतहरू तोकिएको र उनीहरूको नामावली चैत्र 13 गते प्रकाशित गरिएको पनि जानकारी दिनुभयो। यस्तै निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको पर्यवेक्षणका लागि भाग लिन संस्थाहरूलाई निवेदन पेश गर्न पनि आह्वान गरेको छ। विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेतको आधारमा राष्ट्रिय संस्थाहरूलाई मात्रै निर्वाचनको पर्यवेक्षण गर्न अनुमति दिने आयोगका प्रवक्ता पौडेलले स्पष्ट पार्नुभयो। त्यसका लागि इच्छुक संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट निवेदन दिन सक्ने व्यवस्था मिलाइएको पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। स्थानीय तह निर्वाचन प्रयोजनका लागि नियुक्त हुने 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतको सूची मिति 78/12/13 गतेको गोरखापत्र मार्फत सार्वजनिक गरिसकिएको छ। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा पर्यवेक्षणमा भाग लिन इच्छुक संस्थाहरूलाई निवेदन पेश गर्न 78/12/13 गते सूचना आह्वान गरिएको छ। विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेतका आधारमा राष्ट्रिय संस्थाहरूलाई मात्र पर्यवेक्षण गर्न अनुमति दिइनेछ। इच्छुक राष्ट्रिय संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट आवेदन दिन सक्ने गरी व्यवस्था मिलाइएको छ। यसैबीच निर्वाचन आयोगले मतपत्र छपाईका लागि मेसिन लगायतका सामग्रीहरू तयारी हालतमा राख्न जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन पनि दिएको छ। त्यसैगरी आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि यही चैत्र 15 गतेबाट कल सेन्टर सञ्चालनमा ल्याउन लागि पनि जनाएको छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने भएको छ।
सोमबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश चरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेर जानुपर्ने सुझाव दिएको र सोही अनुसार मङ्गलबार बस्ने केन्द्रीय समितिको बैठकले प्रस्ताव पास गर्ने बताउनुभयो। उहाँले आज सबै केन्द्रीय सदस्यहरूले आफ्नो भनाइ राखिसकेको र बैठकमा पार्टीलाई बलियो बनाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो। प्रवक्ता महतले बैठकमा घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानको मूल्याङ्कन भएको समेत बताउनुभयो। उहाँले बैठकमा कतिपय सदस्यहरूले गठबन्धन नगरिकन काङ्ग्रेस निर्वाचनमा जानुपर्ने धारणा राखेको समेत बताउनुभयो। घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानको मूल्याङ्कन भयो। यो गठबन्धन नगरिकन तालमेल नगरिकन एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो। तर अधिकांश मत तालमेल समझदारी गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। प्रवक्ता महतले पार्टीको अर्को केन्द्रीय समिति बैठक भोलि मङ्गलबार अपराह्न 3 बजे बस्ने र केन्द्रीय समितिका सदस्यहरूको धारणा अनुसार नै सैद्धान्तिक निर्णयसहित प्रस्ताव पास हुने जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा आफूले गरेका कामका उपलब्धिहरूको विवरण सार्वजनिक। विदेशमा मृत्यु वा अङ्ग भङ्ग भएका श्रमिकका परिवारलाई अनलाइनबाट क्षतिपूर्ति वितरण गर्न सुरु। सांसदहरू गैर जिम्मेवार हुँदा संसदीय समितिको प्रभावकारितामाथि नै प्रश्न। प्रभावशाली नेता र पूर्व अर्थमन्त्रीहरू रहेको अर्थ समितिमा कोरम नै पुगेन। र प्रधानमन्त्री देउबा 3 दिने राजकीय भ्रमणका लागि शुक्रबार भारत जाँदै भ्रमणको क्रममा जनकपुर जयनगर रेल संयुक्त रूपमा उद्घाटन गर्ने तयारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।